ब्राह्मण जातिहरूले किन लगाउँछन् जनै? यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयु। श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने उपाकर्म अर्थात् जनै पूर्णिमाको छुट्टै महत्त्व छ। विशेषतः हिन्दू धर्मावलम्बीहरूले मनाउने यो पर्वको सुरुवात वैदिक कालदेखि नै भएको शास्त्रहरूमा उल्लेख छ। विधिपूर्वक मन्त्रेपछि नयाँ यज्ञोपवीत अर्थात् जनै धारण गर्ने भएकाले यसलाई जनै पूर्णिमा भन्न थालिएको हो। वैदिक कालमा वैदिक अध्ययनको आरम्भ गर्ने दिनलाई उपाकर्म अर्थात् जनै पूर्णिमा भन्ने गरिएको शास्त्रहरूमा उल्लेख भएको नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक अमोदवर्धन कौडिन्यायन बताउँछन्। उपाकर्म भन्ने शब्द नेपाली समाजमा त्यति प्रचलित नभएकाले यसको अर्थ पनि प्रसिद्ध नभएको देखिन्छ। तसर्थ यसको शाब्दिक तथा लाक्षणिक अर्थ बुझ्नुपर्ने हुन्छ। कौडिन्यायन भन्छन्, सामान्यतया उपाकर्म शब्दले कुनै पनि कार्यको आरम्भ वा उपकर्मलाई बुझाउने भए पनि यस प्रसङ्गमा भने उपाकर्म शब्दले शास्त्रीय विधिका साथ वेद पढ्ने कार्यको आरम्भ भन्ने बुझाउँछ। सत्कर्म वेद अध्ययन गर्न सुरुमा उपनयन संस्कार गर्नुपर्ने र यज्ञोपवीत धारण गर्नुपर्ने भएकाले पनि यसलाई हिन्दू धर्ममा भएको 16 संस्कार मध्ये सबैभन्दा महत्त्वपूर्ण मानिएको हो। प्राचीन हिन्दू शास्त्र अनुसार कुनै पनि यज्ञको अनुष्ठान गर्दा उत्तरीय लगाएर मात्रै गर्ने गरिन्थ्यो। उत्तरीय नलगाई गरिएको कर्मको फल नपाइने भएकाले यज्ञका लागि उत्तरीय आवश्यक हुन्थ्यो। कालान्तरमा यही उत्तरीयको विकल्पमा जनै अथवा यज्ञोपवीतको प्रयोग हुन थालेको पाइन्छ। आजभोलि यो पर्वमा रक्षाबन्धन बाँध्ने, श्रावणी कर्म गर्ने, ऋषि तर्पणी कर्म गर्ने, यज्ञोपवीत धारण गर्ने लगायतका कर्महरू गरिँदै आए पनि वैदिक ग्रन्थ अनुसार यसलाई उपाकर्म संस्कार भन्ने गरिएको नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत धर्मशास्त्र विभागका प्रमुख प्राध्यापक देवमणि भट्टराईले बताएका छन्। समयको परिवर्तनसँगै विभिन्न पौराणिक मान्यताले स्थान पाउँदै जाँदा श्रावण पूर्णिमालाई धेरै तरिकाले मनाउन थालिएको छ। विशेष गरी यज्ञोपवीत धारण गर्ने दिनका रूपमा यसलाई मानिन्छ। व्रतबन्ध गरेको बटुको श्रावण शुक्ल पूर्णिमादेखि औपचारिक वेद अध्ययन सुरु हुन्छ। त्यसपछि उसले 4 देखि 5 महिनासम्म वेदको अध्ययन गर्छ। तत्पश्चात क्रमशः उसले वेदका अङ्गहरू जस्तै 1 शिक्षा, 2 कल्प, 3 व्याकरण, 4 ज्योतिष, 5 छन्द, 6 निरुक्तको अध्ययन गर्नुपर्ने शास्त्रहरूमा उल्लेख गरिएको भट्टराई बताउँछन्। वेदको अर्थ ज्ञानको राशि भन्ने हुन्छ। अब बालक वेद पढ्न अर्थात् ज्ञान आर्जन गर्न सक्षम भयो भन्ने भएपछि निश्चित संस्कार गरेर उसलाई वेदको ज्ञान दिइन्छ। त्यो संस्कार अथवा कर्म नै उपाकर्म अर्थात् यज्ञोपवीत धारण गर्ने कर्म हो। वैदिक परम्परा अनादि सिद्ध परम्परा भएको भन्दै उनले अक्षर चिनेर मात्र वेदको अध्ययन नहुने भएकाले गुरुको सम्मुखमा भएर सुनिएको कुरा अनुसरण गर्दै जानु, त्यसलाई व्यवहारमा उतार्न सक्नु अथवा मनन गर्नु महत्त्वपूर्ण हुने बताए। यी सबै कुराका लागि पनि विद्या आर्जनको आरम्भ गर्न यज्ञोपवीत धारण गर्नु जरुरी हुने शास्त्रहरूमा उल्लेख भएको पनि उनले बताए। आजभोलि व्रतबन्ध गर्दा चूडाकर्म, उपनयन, वेद अध्ययन र समावर्तन गरी 4वटा संस्कार एकै दिन सिद्ध्याउने चलन भए पनि चूडाकर्म सामान्यतः 1 वर्ष पुगेपछि 3 वर्षसम्ममा सक्नुपर्ने स्वतन्त्र संस्कार हो। पछिल्लो समय मानिसहरूमा जनै लगाउने संस्कार दिनदिनै हराउँदै गए पनि यो अनुशासनको सूचक भएको र जनै धारण गर्नाले आफूमा त्यस्ता केही कर्म छन् जसलाई मैले पूरा गर्नुपर्छ भन्ने जिम्मेवारी बोध गराउन समेत यसले सहयोग पुग्ने धर्मशास्त्रीहरू बताउँछन्। हिन्दू शास्त्रमा उल्लेखित 16 संस्कार मध्ये सबैभन्दा महत्त्वपूर्ण जनै पूर्णिमा अर्थात् यज्ञोपवीत धारण गर्ने संस्कारलाई बताइएको छ। यज्ञोपवीत धारण नगरेको मानिस वेद अध्ययन, विद्या आर्जन गर्न योग्य नहुने शास्त्रीय मान्यता छ। वेद अध्ययन गर्न सुरुमा गरिने कर्म अनुष्ठानलाई उपाकर्म भन्ने गरिन्थ्यो। यो अनुष्ठानलाई शास्त्रीय रूपमा वेद अध्ययन गराउने गुरु र अध्ययन गर्ने शिष्य मिलेर गर्ने कर्मका रूपमा पनि व्याख्या गरिएको प्राध्यापक कौडिन्यायनले बताए। पौराणिक कालमा विद्यार्जन गर्ने बाटो अहिलेको भन्दा भिन्न थियो। त्यसबेला गुरुकुलमा गएर गुरु सम्मुख रहेर विद्यार्जन गर्ने, वेद अध्ययन गर्ने चलन थियो। तर गुरुकुलमा विद्यार्जन गर्नुभन्दा पहिला बालकको उपनयन व्रतबन्ध संस्कार हुनु आवश्यक थियो। उपनयन संस्कार गराउने क्रममा गुरुले आफ्नो चेलालाई जिम्मेवारी बोध गराउँदै उमाथि रहेका 3 ऋण, पितृ ऋण, देव ऋण र ऋषि ऋणको बारेमा बुझाउँथे। यिनै ऋणबाट मुक्त हुने एउटा मात्रै साधन विद्या ज्ञान भएको र त्यसका लागि यज्ञोपवीत संस्कार आवश्यक भएकाले पनि यसलाई महत्त्वपूर्ण संस्कारका रूपमा हेरिएको हो। श्रावणी पूर्णिमाकै दिन 2 जातिले ऋषि पूजन गर्ने र नयाँ यज्ञोपवीतलाई अभिमन्त्रण गरी धारण गर्ने प्रचलन छ।
यज्ञ पवित संस्कार बृहस्पति शुक्र अस्त नभएको समयमा गर्नुपर्ने प्राध्यापक भट्टराईले बताए। पूर्णिमाको दिन बिहानै उठेर नजिकैको नदी तलाउमा गएर सङ्कल्प विधि र मन्त्रद्वारा स्नान गर्ने गरिन्छ। त्यसलाई श्रावणी स्नान पनि भन्ने गरिन्छ। समूहमा गएर स्नान गरिने भएकाले त्यसलाई गण स्नान पनि भनिने उनले बताए। त्यसपछि उपाकर्मका लागि पूजाका निश्चित विधि पूरा गरी सप्तऋषि शिवजी र रक्षा सूत्रको पनि विशेष मन्त्रद्वारा पूजा गरेर जनै धारण गर्ने प्रचलन रहेको छ। शास्त्रीय नियमका प्रभावले नै आजभोलि लौकिक विद्या अध्ययन गरी उच्च परीक्षा उत्तीर्ण हुनेलाई पनि स्नातक भन्ने चलन चलेको देखिए पनि विधिपूर्वक वेद वेदाङ्गको अध्ययन पूर्ण गरेका शुक्लय जुबेर्दा अध्यायी स्नातकले गृहस्थाश्रममा प्रवेश गरेपछि आफू आचार्य गुरु नभएमा श्रावणी पूर्णिमामा उपाकर्म नगर्दा पनि फरक नपर्ने, तर व्रतबन्ध गरिसकेको व्यक्तिले गुरु कहाँ गएर वेद अध्ययन गरेको छैन भने उसले उपाकर्म गर्नुपर्ने प्राध्यापक कौडिन्यायनले बताएका छन्। यही दिन रक्षाबन्धन कार्य समेत गर्ने परम्परा रहिआएको छ। रक्षाका निम्ति विधिपूर्वक अभिमन्त्रण गरेको डोरो पुरोहितको हातबाट नाडीमा बन्धन गरिने भएकाले यसलाई रक्षाबन्धन भनिन्छ। कालान्तरमा यसमा पनि विभिन्न रूपमा परिष्कृत भएर आए पनि पौराणिक कालमा यो संस्कार आएको देखिने कौडिन्यायन बताउँछन्। रक्षाबन्धनको महत्त्व र महिमाका विषयमा पुराणहरूमा चर्चा पाइन्छ। पुरोहितले हातमा डोरो बाँध्दा जुन डोरोले दानवहरू मध्ये सबैभन्दा श्रेष्ठ अति बलवान दानवहरूका राजा बलि बाँधिए, त्यही डोरोले तिमीलाई बाँध्दछु, हे रक्षाबन्धन डोरो, तिमी यहाँबाट अन्त कतै नजाऊ भन्ने जस्ता मन्त्र उच्चारण गरेर रक्षाबन्धन बाँध्ने प्रचलन छ। रक्षाबन्धन श्रावण शुक्ल पूर्णिमामा मात्र नभई हरेक मङ्गल कार्य गर्दा पनि बाँध्ने गरिन्छ। श्रावणी पूर्णिमाकै दिन मात्र यज्ञोपवीत अभिमन्त्रण गर्नुपर्ने उल्लेख्य शास्त्रमा नभएकाले भारतमा जुनसुकै दिन भए पनि आवश्यक परेको समयमा यज्ञोपवीत मन्त्रिने चलन रहेको छ। पछिल्लो समय पर्वहरूमा देखासेखी गर्ने प्रवृत्ति हाबी हुँदा यी पर्वका धार्मिक र आध्यात्मिक महत्त्वको बारेमा अनभिज्ञ रहनु परेको सर्वस्वीकार्य जस्तै भइसकेको छ। दर्शकवृन्द, आजको जानकारी यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।